नमस्कार, यो आइभी न्यूज खबरको संकेत हो। तपाईं अहिले आइभी न्यूज @ 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। वैशाखमा स्थानीय तहको निर्वाचन गराउने सत्तारूढ गठबन्धन बीच सहमति, मिति तय गर्ने लगायतका विषयमा पछि छलफल हुने। समयमै स्थानीय निर्वाचन सम्पन्न गराउँछ। कोरोना संक्रमणको तेस्रो लहर फैलिएपछि सर्वोच्च अदालतले सेवा कटौती गर्ने 35 जना कर्मचारीमा कोरोना संक्रमण। मुनाफा रित्तिएपछि तेल किन्नै नसक्ने अवस्थामा नेपाल आयल निगम। पुस मसान्तसम्म निगम 19 अर्ब 26 करोड घाटामा। विश्वव्यापी टकरावको नतिजा गम्भीर हुन सक्ने चिनिया राष्ट्रपति सीको चेतावनी। महामारीको असरसँग जुझ्न साझा कोसिस गर्नुपर्नेमा जोड। र नेपाल पुलिस क्लब प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। पहिलो सेमिफाइनलमा बागमती प्रदेश 50 रनले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं धार्मिक स्थलमा कडाई सम्बन्धी प्रसङ्गबाट। कोरोना संक्रमण बढ्दै गएपछि उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले उपत्यकाका धार्मिक स्थलमा हुने नित्य पूजा र प्रार्थना बाहेकका सबै पूजामा रोक लगाएका छन्। कोरोना संक्रमणको बढ्दो जोखिमलाई मध्यनजर गर्दै मन्दिर दर्शन र पूजाआजामा मंगलबारदेखि माघ मसान्तसम्म अस्थायी रोक लगाइएको हो। यसअघि सबै प्रकारका भेला सभा सम्मेलनमा लगाइएको प्रतिबन्ध माघ मसान्तसम्म जारी रहने प्रशासन कार्यालयले जनाएको छ। सत्तारूढ गठबन्धन बीच आगामी वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने सम्बन्धमा सहमति भएको छ। मिति तय गर्ने लगायतका विषयमा आगामी बैठकमा छलफल हुने बताइएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकमा वैशाखमा स्थानीय तहको चुनाव गर्ने सहमति भएको सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। हामीले संविधानले तोकेकै समयमा हामी स्थानीय निर्वाचन सम्पन्न गरेर संघीयतालाई अझ मजबुत बनाउँदै र स्थानीय तहले जो स्थानीय सरकार छ यसले जनतालाई अरू प्रभावकारी रूपमा सेवा सुविधा पुर्याउने कुरामा सरकार चाहिँ गम्भीर छ र समयमै स्थानीय निर्वाचन सम्पन्न गराउँछ। स्थानीय तहको निर्वाचन भएको 5 वर्षको कार्यकाल समाप्त हुँदैछ। स्थानीय तहको निर्वाचन ऐन 2073 बमोजिम 3 चरणमा भएको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको अवधि क्रमशः 2079 जेठ 7, असार 21 र असोज 7 गते सकिँदैछ। कोरोना संक्रमणको तेस्रो लहर फैलिएपछि सर्वोच्च अदालतले सेवा कटौती गर्ने भएको छ। त्यसका लागि आज दिउँसो सर्वोच्च अदालतको पूर्ण बैठक बोलाइएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बैठकमा सहभागी नहुने भएका छन्। अरू न्यायाधीशहरूले सेवा कटौतीको निर्णय गर्ने र त्यसमा पछि प्रधान न्यायाधीश जबराले समेत हस्ताक्षर गर्ने तयारी गरिएको बताइएको छ। यसअघि 2 पटकको लहरमा पनि सर्वोच्च अदालतले सेवा कटौती गरेर सीमित मुद्दामा मात्रै सुनवाई गरेको थियो। संक्रमण फैलिएपछि नेपाल बार एसोसिएसनले पनि 25 जना कानून व्यवसायीहरूलाई सीमित गरेर प्रधान न्यायाधीश विरुद्धको आन्दोलनलाई निरन्तरता दिएको छ। नेपाल आयल निगमले आफ्नो सञ्चित मुनाफा रित्तिएको र तेल किन्न ऋण लिनुपर्ने अवस्था आएको जनाएको छ। निगमले विज्ञप्ति जारी गर्दै अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्य अनुसार नेपालमा मूल्य समायोजन गर्न नसक्दा यसै महिनादेखि तेल किनेको रकम भुक्तानी गर्न नसक्ने अवस्था सिर्जना भएको जनाएको हो। सञ्चित मुनाफा शून्यमा पुगेका कारण आगामी साता भारतीय आयल निगमलाई इन्धन खरिदका लागि तिर्नु
हुनुपर्ने 2 अर्ब रकम समेत अपुग भएको विज्ञप्तिमा उल्लेख छ। पुस मसान्तसम्म निगम 19 अर्ब 26 करोड घाटामा गएको र माघ 1 जनवरी 16 तारिकमा निगमलाई भारतीय आयल कर्पोरेसनबाट प्राप्त नयाँ मूल्यपछि निगमको घाटा 21 अर्ब 50 करोड पुग्ने निगमको भनाइ छ। हालसम्मको तेल खरिदको भुक्तानीका लागि निगमले सञ्चित मुनाफा मूल्य स्थायीकरण कोषमा पठाइने रकम र कर्मचारी बोनस तथा सुविधाबाट आइओसीलाई रकम तिरेको समेत बताएको छ। प्रदेशको नाम र राजधानीमा सहमति जुटाउन सफल भएको खुसियालीमा आज मध्य प्रदेशमा सार्वजनिक बिदा दिइएको छ। प्रदेश सभा बैठकले हिजो नाम र राजधानी तय गरेको खुसियालीमा प्रदेश सरकारले आज बिदा दिने निर्णय गरेको हो। सोमबारको बैठकले मतदानबाट प्रदेशको नाम मधेस र राजधानी जनकपुर धाम कायम गर्ने निर्णय पारित गरेको थियो। प्रदेशको नाम र राजधानी तय भएको स्वागतमा प्रदेशका विभिन्न स्थानमा दीप प्रज्वलन लगायतका कार्यक्रम गरिएका छन्। वीरगञ्जलाई राजधानी नबनाएको विरोधमा पर्सामा भने विरोध प्रदर्शन भएको छ। यसअघि प्रदेशको नाम र राजधानी तय गर्न भएको मतदानमा 2/3 पुगेको थिएन। भारतमै कोरोना संक्रमण भएर आएकाहरू सिधै घर जाँदा झापामा पनि समुदायमै संक्रमण फैलिन थालेको छ। पछिल्ला केही दिन यता नेपालको पूर्वी सीमा काकरभिट्टा नाकाबाट दैनिक हजारौं नागरिक प्रवेश गरिरहेका छन्। तर सीमा क्षेत्रमा होल्डिङ सेन्टर नहुँदा उनीहरू सिधै घर पुग्ने गरेकाले समुदायमै संक्रमण फैलिन थालेको हो। पछिल्लो केही दिन यता नेपालको पूर्वी काकरभिट्टा सीमा नाका हुँदै हजारौं नेपाली स्वदेश फर्किएका छन्। दैनिक 500 हाराहारीमा यो नाकाबाट नेपालीहरू स्वदेश फर्किरहेका छन्, जसमध्ये दैनिक 100 हाराहारीलाई परीक्षण गर्दा 20% कोरोना संक्रमण देखिएको स्वास्थ्यकर्मी बताउँछन्। अहिलेको जुन ओमिक्रोन छ नि त्यसको लागि पत्ता लगाउनको लागि प्रदेश ल्याबले चाहिँ काठमाडौँ टेकु पठाउने हो। त्यसको लागि एभरेजमा हाम्रो अहिले 50 देखि 70 को हाराहारीमा परीक्षण हुन्छ। त्यसमा चाहिँ 20% चाहिँ प्रत्येक दिन 20% चाहिँ पोजिटिभ देखिएको छ। अहिले बढ्दैछ सङ्ख्या। तर नाकामै स्वास्थ्य परीक्षण फितलो हुँदा तथा व्यवस्थित आइसोलेसन र क्वारेन्टिन नहुँदा संक्रमित मध्ये सिधै धेरैजना आआफ्नो घरमा जाँदा समुदाय स्तरमै संक्रमण फैलिएको छ। खुला सीमाले यो संक्रमण अझ बढ्ने चुनौती रहेको सुरक्षाकर्मी बताउँछन्। विशेष गरी सुरक्षाकर्मीको निगरानीमै उनीहरूलाई सुरक्षित तरिकाले सम्बन्धित ठाउँमा पठाउनुभन्दा अगाडि राख्ने गरिन्छ र खास हुनुपर्ने त अब क्वारेन्टाइन सेन्टरमा लगेर व्यवस्थापन गर्नुपर्ने हो, आइसोलेसन सेन्टरमा लगेर व्यवस्थापन गर्नुपर्ने हो। तर सरकारी स्तरमा त्यो संरचना पूर्ण रूपमा निर्माण भइसकेका छैन। एकातिर भारतबाट आउनेहरूमा समुदायमै संक्रमण फैलिँदै गए पनि नियन्त्रण गर्न तीनै तहको सरकार उदासीन देखिएका छन्। अर्कोतर्फ भारत लगायतका तेस्रो देशबाट माल सामान बोकेर आउने ठूलो तथा साना सवारी तथा तिनका चालक सहचालकको पनि स्वास्थ्य परीक्षण भएको छैन। यसले ठूलो जोखिम निम्त्याए पनि भन्सार अधिकारीहरू मौनता साधेर बसेका छन्। यस नाकामा चाहिँ जस्तो गाडीबाट मतलब ढुवानीका साधनमा आउने ड्राइभर र सहचालकहरूलाई चाहिँ खास चेक भएको जस्तो पाइँदैन। तर चाहिँ पैदलबाट आउने अथवा यात्रुबाट आउने व्यक्तिहरूमा चाहिँ यहाँ पुरै परीक्षण भइरहेको अवस्था छ। कोरोना संक्रमणको तेस्रो लहर सुरु भएता झापामा 2 संक्रमितको मृत्यु भइसकेको छ। यो सँगै जिल्लामा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 658 पुगेको छ। भारतमा कोरोना संक्रमणको दर दैनिक जसो बढिरहँदा सीमा नाकामा घर फर्कने नेपालीहरूको लहरको लामो छ। तर नाकामा स्वास्थ्य परीक्षण फितलो हुनु र क्वारेन्टिन र होल्डिङ सेन्टरको व्यवस्थापन नभएकै कारण संक्रमणको दर अझ बढ्ने सम्भावना प्रबल देखिन्छ। यसतर्फ सरकारले सचेत बन्न आवश्यक देखिन्छ। एबी न्यूज खबरका लागि सन्तोष देउपाने, झापा। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर।
दैनिक रूपमा कोरोना भाइरसको संक्रमित बढ्दै गएपछि सरकारले 25 जनाभन्दा बढी भेला हुन निषेध गरेपछि सिराहाका सरकारी कार्यालयमा सेवाग्राहीको भीड लाग्ने गरेको छ। सरकारी कार्यालयमा लाग्ने गरेको भीडकै कारण समुदाय तहसम्म कोरोना संक्रमण फैलने जोखिम बढेको छ। सबैभन्दा ठूलो भीड कोरोना संक्रमण नियन्त्रणको जिम्मेवारी समेत रहेको जिल्ला प्रशासन कार्यालयमै हुने गरेको छ। नागरिकता, राष्ट्रिय परिचय पत्र, मतदाता नामावली र विभिन्न प्रकारका सिफारिसको निम्ति जिल्ला प्रशासन कार्यालय सिराहामा दैनिक रूपमा ठूलो संख्यामा सर्वसाधारण पुग्ने गरेका छन्। भीड व्यवस्थापन गरी सहज रूपमा सेवा प्रदान गर्नमा जिल्ला प्रशासन कार्यालय सिराहा चुकेको सेवाग्राहीको गुनासो छ। पशुपति धर्मशाला सञ्चालनका लागि बतास समूहसँग गरिएको सम्झौता खारेज गर्न छानबिन समितिले सिफारिस गरेको छ। ठेक्का सम्झौता गर्दा पशुपति विकास कोष र बतास समूहबीच मिलेमतोमा अनियमितता भएको समेत समितिले ठहर गरेको छ। धर्मशाला भाडामा लिएर महँगोमा होटल चलाएको भन्दै आलोचना भएपछि पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदले गठन गरेको छानबिन समितिले बतास समूहको सम्झौता खारेज गर्न सिफारिस गरेको हो। छानबिन समितिका संयोजक तथा कोषका कोषाध्यक्ष नारायण सुवेदीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सोमबार अनियमितता भएको निष्कर्षसहित प्रतिवेदन बुझाएको हो। कोषाध्यक्ष सुवेदीले सम्झौता गैर कानुनी र मिलेमतोमा भएको ठहरसहित सम्झौता खारेज गर्न समितिले सिफारिस गरेको बताए। सबै कानुनी प्रक्रिया नपुगे गरिएको भन्ने हाम्रो निष्कर्ष हो। मैले त्यहाँ राखेको छ र त्यो कानुनी प्रक्रिया नपुर्याई गर्ने कार्यमा जो कर्मचारी संलग्न छन् तिनलाई कारबाही गर्नुपर्छ। छानबिन समितिले नेपाल भारत मैत्री पशुपति धर्मशालामा ठेक्का लगाउँदा मिलेमतो भएको ठहर समेत गरेको छ। बतासलाई धर्मशाला भाडामा दिन पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदको स्वीकृति नै नलिएको पनि खुलेको छ। दीर्घकालीन महत्त्व बोकेको विषयलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको अध्यक्षमा बन्ने सञ्चालक परिषदमा लैजानुपर्ने प्रावधानको उल्लङ्घन गरेको समेत समितिको ठहर छ। प्रतिवेदन बुझ्दै मन्त्रालयका सचिव महेश्वर न्यौपानेले कोषको सञ्चालक परिषदले नै समितिको प्रतिवेदन उपर अध्ययन गरेर कारबाही गर्ने बताए। यो प्रतिवेदन बुझ्ने काम गरेको छ। एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि यो छानबिन कमिटी पनि परिषदले गठन गरेको हो। यो चाहिँ छानबिन गर्ने निर्णय पनि परिषदले गरेको हो। त्यसैले छानबिनको निष्कर्ष पनि मलाई लाग्छ परिषदमै जानुपर्छ। यसमा के गर्ने भनेको छ त्यो विषय पनि परिषदमै गएर निर्णय हुनुपर्छ भन्ने मलाई लाग्छ। बतासले भाडा कार्यविधि स्वीकृत नभएसम्म धर्मशाला प्रयोगमा ल्याउन नमिल्ने व्यवस्था छ। तर कार्यविधि स्वीकृत नै नभई झण्डै 2.5 वर्षदेखि बतासले धर्मशालालाई होटल बनाएर चलाइरहेको छ। तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकालले समेत कार्यविधि सञ्चालक परिषदबाट पारित नै नगरी कार्यविधि बमोजिम भन्दै गैर कानुनी रूपमा बताससँग करार सम्झौता गरेका थिए। आइतबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले पशुपति धर्मशालाको निरीक्षण गर्दै धर्मशालामा 7 स्टार जस्तो होटल देखिएर आफू चकित भएको बताएका थिए। एकदम सक्ट पनि भए। स्वास्थ्यकर्मी बीचको विवादले सर्वसाधारण मर्कामा परेका छन्। बाराको निजगढ नगरपालिका वडा नम्बर 11 स्थित स्वास्थ्य चौकीबाट सेवा नपाएर सर्वसाधारण मर्कामा परेका छन् भने रतनपुर स्वास्थ्य चौकीमा पनि स्वास्थ्य सेवा अवरुद्ध भएको छ। 1 वर्षदेखि स्वास्थ्यकर्मी बीच चल्दै आएको आपसी द्वन्द्वले स्वास्थ्य केन्द्रबाट सर्वसाधारणले सेवा पाएका छैनन्। उनीहरूको विवाद निजगढ नगर कार्यपालिकाको कार्यालयसम्म पुगेको छ। नगरपालिकाले बैठक बोलाउँदा समेत स्वास्थ्यकर्मीहरू सबै सेवा बन्द गर्दै स्वास्थ्य चौकीमा ताला लगाएर नगरपालिका कार्यालय पुगेका थिए। कर्मचारीहरू कहाँ छन्? कोही पनि भेटेन। भेटेन। म यहाँ ठ्याक्कै 12 बजे आइपुगेको थिएँ। हजुर हजुर लिनु भनेर कोही पनि भेटेन। कुरेर बस्नु भएको छ? हजुर आउँदै त कहिले आउने आउँदै त नआएसम्म आज बस्नै पर्यो। औषधि लानै पर्छ। यहाँ हस्पिटल पनि बन्द रहेछ। 12 बजीतिर आएको छैन, अहिलेसम्म मान्छे छैन, बन्द छ।
केही जानकारी छैन कहाँको भनेर जानकारी छैन हामीलाई। रतनपुर स्वास्थ्य चौकी सञ्चालनमा आएको 2 वर्षभन्दा बढी भयो। रतनपुरका जनताले स्वास्थ्य चौकी पाए पनि कर्मचारीहरू बीचको मतभेदले सेवा भने पाउन सकेका छैनन्। भन्दा मुनिकोलाई ल तपाईँले यो काम गर्नु सेटलमेन्ट उहाँले मिलाएको हुन्छ, उहाँलाई बाइपास गर्न खोज्ने एउटा गुडबन्दी गरेर गर्नु खोजेको मात्रै हो। अरू यसमा हाम्रो नगर स्वास्थ्य शाखाले पनि विवाद समाधान गर्न चासो नदेखाउँदा अहिले स्वास्थ्य चौकीका सम्पूर्ण सेवा प्रभावित छन्। बाहिरी देखावटी प्रचारबाजी गर्ने, भित्र कर्मचारीलाई दमन गर्ने, शोषण गर्ने, हरेक अन्याय गर्ने, अत्याचार गर्ने, कुनै हालतमा पनि यो इन्चार्जको हातमा रहेर म काम गर्न सक्दैन। स्वास्थ्य चौकीको सेवालाई राम्रो गर्न लागि परे पनि कर्मचारी र स्वास्थ्य कर्मीहरूले नै आफूमाथि गलत आरोप लगाएको स्वास्थ्य चौकीका इन्चार्ज दिनेश परियारको दाबी छ। केही पनि हेर्नु सर, यो अब सबै स्टाफहरूको वातावरण पनि राम्रो छ, काम पनि राम्रो छ। काम गर्न नचाहनेलाई केही पनि गर्न सकिँदैन। उहाँले अब काम गर्न मनसाय भएपछि अब कसरी निस्किने, कसरी गर्ने भन्ने एउटा गुट बनाएर चाहिँ एक दुईजना साथीहरूले उचालेर चाहिँ होइन यहाँ इन्चार्ज नराम्रो भनेर गर्दा काम गर्न नखोजे मात्रै हो, अरू के हुन्छ। समस्यालाई समाधानका लागि निजगढ नगरपालिकाले 3 सदस्यीय छानबिन समिति समेत गठन गरेको छ। इन्दिप कोइराला, बारा। सरकारले 25 जना भन्दा बढी भेला हुन निषेध गरे पनि काभ्रेको पनौतीमा 12 वर्षे मेलामा त्यसको पालना भएको छैन। दैनिक सयौं मानिस स्वास्थ्य सतर्कता बिना नै मकर स्नानका लागि पनौती स्थित त्रिवेणी धाममा पुग्ने गरेका छन्। काभ्रेको बेथानचोकका कृष्ण प्रसाद तिमलसिना दम्पति पनौती स्थित त्रिवेणी घाटमा मकर स्नानपछि खुसी मानेर फर्किए। छोरा हरिप्रसाद तिमलसिनाका साथमा मकर स्नानमा पुगेका उनले पवित्र स्थलमा कोरोना संक्रमणका बीचमा पनि छोरासँग आएर स्वास्थ्य मापदण्ड पालना गरेर पनौतीको मकर स्नान गर्न पाएका हुन्। अहिलेसम्म 6 पटक मकर स्नान गरेकी 84 वर्षीया जमुना तिमलसिनाले छोराको साथमा आएर मकर स्नान गर्न पाएकोमा ठुलो भाग्य मिलेको बताइन्। 84 भई 84 वर्ष पुगेका बुबा र आमालाई मकर स्नान गरी मनोकांक्षा पूरा गर्ने इच्छा राखेको कारण बिहानै स्नान गर्न ल्याएको छोरा हरिप्रसादको भनाइ छ। पनौती जस्तो पवित्र स्थलमा कोरोना त्रासबीच मकर स्नान गर्ने अवसर जुटेकोमा उनले खुसी व्यक्त गरे। वास्तवमा यो भूमिमा हामीले मकर मेला स्नान गरेर यो मठ मन्दिरको घुम्दाखेरि पनि एउटा हामीलाई चाहिँ धार्मिक रूपमा पनि एकदमै फलिफाप हुन्छ, जो मेरो बुबा आमाले मलाई भनिरहनु भएको छ। माघ 1 गतेदेखि सञ्चालन भएको मकर स्नानको 4 दिनसम्म आइपुग्दा करिब 30,000 भक्तजनहरूले स्नान गरिसकेका छन्। माघ महिनाभरि लाग्ने यस मेलामा नेपालबाट मात्र नभई भारतको दक्षिण प्रान्तबाट समेत तीर्थालुहरू आउने गर्दछन्। काभ्रेका साथै उपत्यकाबाट समेत भक्तजन स्नानका लागि त्रिवेणी पुग्ने गरेका छन्। यो 400-500 जना एकैचोटि नुहाउन सक्ने क्षमताको हामीले बनाइदिएका छौँ। त्यसको लागि चाहिँ तपाईँहरू आफ्नो मापदण्ड अपनाएर चाहिँ मास्क लगाएर चाहिँ पनौतीमा आएर चाहिँ स्नान गर्नु होला भन्ने म विनम्र साथ अनुरोध गर्दछु। समितिले मेलामा आउने भक्तजनहरूलाई कोरोना संक्रमणको जोखिम र स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर स्नान गर्न आह्वान गरेको छ। मकर मेलाका लागि त्रिवेणी घाट क्षेत्र र गोरखनाथ डाँडा लगायत क्षेत्रमा पूर्वाधार समेत थप गरिएको छ। आवश्यक सुरक्षा व्यवस्था मिलाउन नेपाल प्रहरीको टोली खटिएको छ। मकरको समयमा त्रिवेणी घाटमा नुहाएर त्यहाँको जल हत्केलामा राखेर गोरखनाथलाई चढाउँदा मनोकांक्षा पूरा हुने जनविश्वास छ। पौष शुक्ल पूर्णिमाका दिनदेखि सुरु हुने हिन्दू धर्मावलम्बीको स्वस्थानी व्रत कथा सोमबारबाट सुरु भएको छ। यस अवसरमा साँखु स्थित शाली नदीमा 1 महिना मेला लाग्ने गर्दछ। तर कोरोना महामारीका कारण यस वर्ष शाली नदीमा भक्तजनहरूको उपस्थिति पातलिएको छ।
हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म लाग्ने शाली नदी र माधव नारायणको मेला सुरु भएको छ। तर स्वस्थानी व्रत प्रारम्भ भएसँगै घुइँचो हुने साँखु स्थित शाली नदीमा यस वर्ष विगतका वर्षहरूमा जस्तो भिड छैन। कोरोना महामारी बढी रहेका कारण शाली नदी मेलाका लागि समितिले पनि बढीमा 150 जना व्रतालु राख्ने गरी व्रत पूजा सञ्चालन गरेको छ। साथै मेलामा आउने भक्तजनका लागि मास्क अनिवार्य गर्दै भौतिक दूरी कायम हुने गरी सम्पूर्ण सुरक्षा र स्वास्थ्य लगायतका विषयमा ध्यान दिएको आयोजक समितिले जनाएको छ। भक्तजनहरूलाई पनि आफ्नो सुरक्षालाई ध्यानमा दिएर मात्र यहाँ आमन्त्रण गर्न चाहिराखेको छु। सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाऊ भनी बालुवाको शिवलिङ्ग बनाई व्रत बस्दा मनोकांक्षा पूरा भएको धार्मिक विश्वासको साथ स्वस्थानीको व्रत बस्ने गरिन्छ। कुमा ब्राह्मणीले सप्त ऋषिले सिकाएको विधि अनुसार व्रत गर्दा पुत्र वियोगबाट मुक्ति मिलेको र व्रतकै प्रभावले छोरा नवराज लावण्य देश हालको साँखु क्षेत्रको राजा भएको कथा समेत श्री स्वस्थानीमा वर्णन गरिएको छ। त्यसैले साँखुको शाली नदीमा स्वस्थानीमा विशेष मेला लाग्ने गर्दछ। केटीबेटीहरूमा यो व्रत लिँदाखेरि सुस्वास्थ्य हुन्छ, दीर्घायु हुन्छ, आफूले भने जस्तो सबै कुरा हुन्छ भनेर, जस्तो पार्वतीले पनि शिवजी पति पाऊँ भनेर उनले पनि व्रत राखेकी थिइन्। गोमा ब्राह्मणीहरूको नवराजसँगको मिलन भयो। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना हरेक दिन घर घरमा स्वस्थानी कथा भन्ने र सुन्ने गरिन्छ। स्वस्थानी माताको व्रत बसे तथा कथा भने वा सुने मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। व्रत कथा आरम्भ भएको 1 महिना मध्येको 1 दिन मात्र भए पनि शाली नदीमा गई स्नान गरे पाप मोक्ष भई पुण्य कमाइने धार्मिक विश्वास समेत रहेको पाइन्छ। क्यामेरामा विनय तामाङको साथमा निशा देउजाको रिपोर्ट। पर्वतको कुस्माका एक युवक स्थानीय जातका कुखुरा पालेर राम्रो आम्दानी गर्न सफल भएका छन्। वैदेशिक रोजगारीको प्रयास असफल भएपछि कुखुरा पालन थालेका प्रकाश विखलाई सफल उद्यमी बनाएको छ। गाउँघरमा फाटफुट्ट पालिने स्थानीय प्रजातिको लोकल कुखुरा पर्वतमा व्यावसायिक रूपमा पाल्न थालिएको छ। वैदेशिक रोजगारीको 5 पटकको प्रयास असफल भएपछि कुस्मा 11 का प्रकाश विकले प्रकृति कृषि तथा पशुपन्छी फर्म सञ्चालनमा ल्याएका हुन्। सरकारी चासोमा खासै नपरे पनि मासु पारखीहरूले लोकल कुखुरा नै खोज्न थालेपछि उनले कुखुराको व्यावसायिक पालन थालेका हुन्। बिरामी र सुत्केरी महिलाका लागि समेत लोकल कुखुराको माग धेरै हुने गरेको उनको भनाइ छ। आम्दानीको हिसाबले गर्दाखेरि मैले सोचे जति अझै गर्न सकिरहेको छैन। मैले चाहिँ मासिक 100 कुखुरा मात्र बेच्न सकेँ भने मेरो मासिक आम्दानी चाहिँ भने मैले 30 देखि 40 हजार रुपियाँ चाहिँ आम्दानी गर्न सक्छु। सुरुमा 1 लाख लगानी गरेका विकले 300 लोकल कुखुरा पालिरहेका छन्। उनले चल्ला उत्पादनका लागि ह्याचरी समेत निर्माण गरेका छन्। झन्डै 300 को हाराहारीमा चाहिँ लोकल कुखुरा छन् र त्यसमा चाहिँ विशेष गरी हामीले अब यी कडकनाथ अनि लोकल ठेट स्थानीय जातका काठे कुखुराहरू लगायतका चाहिँ कुखुराहरू चाहिँ उत्पादन गरिएको छ। बजारमा लोकल जातका कुखुराको माग बढ्दै गएका कारण पनि व्यवसाय बढाएको विकले बताए। होटल सञ्चालकहरूले लोकल कुखुरा घरमै आएर लैजाने गरेका छन्। पोथी 1200 भने सोचे जति अलि धेरै पाल्न सक्नु पाए अलि राम्रो हुन्थ्यो। अलिक ठाउँ पनि त्यति खराब छैन। स्थानीय हावापानीमा हुर्कने र रोग महामारीको समस्या कम हुने भएपछि लोकल प्रजातिको कुखुरा पालनले लगानीको तुलनामा प्रतिफल राम्रो दिने गरेको छ। स्थानीय अन्न र झारपात खुवाएर पाल्ने भएकाले यस्ता कुखुराको माग ब्रोइलर र कोइलर भन्दा धेरै हुने गर्दछ। महेन्द्रजीसी पर्वत। पाल्पाको रानी महल दरबार संग्रहालयका रूपमा विकसित गरिएको छ। संग्रहालयको रूपमा विकसित गरिएपछि रानी महल घुम्न जानेको संख्या समेत वृद्धि भएको छ। नेपालकै ताजमहलका रूपमा चिनिएको पाल्पाको रानी महल दरबार संग्रहालयका रूपमा विकसित
गरिएको छ। खड्ग शमशेरले निर्माण गरेको सो दरबारमा उनले प्रयोग गरेका भाँडा, मूर्ति, शङ्ख, शालिग्राम जस्ता सामग्री राखिएको छ। पहिलो चरणमा सरसफाई, खानेपानी, विद्युत, इन्टरनेट, क्यामेरा लगायतका सामग्रीको व्यवस्थापन गरिएको छ। सानोबाट कुरा सुरु गरौँ। सानोबाट कुरा सुरु गरिसकेपछि त्यसैबाट चाहिँ हामीले इन्कम जेनेरेट गर्दै त्यसमा चाहिँ थप्दै जाँदाखेरि यो चाहिँ लामो हुन्छ। हामीले केन्द्रको मुख राखेर लामो योजना बनाएर एउटा पटक पटक बजेट ल्याउने, धेरैको बजेट बनाउने, थोरै बजेट ल्याउने, त्यसपछि केही बनाउने गर्दाखेरि लामो समय लाग्छ भनिसके पश्चात कान्छन नगरपालिकाले अब यसलाई जसरी हुन्छ आफ्नो स्रोत र साधनले अलिकति भए पनि यसको रूप परिवर्तन गर्नुपर्छ। 15 लाखबाट थालनी भएको काम हाल करिब 35 देखि 40 लाख खर्च भइसकेको र सो रकमले नपुग्ने हुँदा बजेट बढाउँदै जाने नगरको योजना छ। रानीमहलको सम्पूर्ण विकास गर्न 10 करोड भन्दा बढी बजेट आवश्यक पर्ने देखिएको छ। त्यसलाई क्रमशः बजेट व्यवस्थापन गरेर विकास गर्दै जाने नगरको योजना छ। अहिले फेरि हामीले यसलाई रङरोगन गर्ने काम पुरानै शैलीमा जस्तो पहिले थियो त्यस्तै शैलीको बनाउनु पर्छ र यसलाई सरसफाइ पनि गर्नुपर्छ। बाहिरबाट हेर्ने आगन्तुकहरूले यहाँ आएर हेर्दाखेरि रानीमहलमा प्रगति देखिएन भन्नुभन्दा हामीले त्यसलाई प्रगति हुने गरी देखाउनुपर्छ। यसबाट केही आयार्जन पनि गर्नुपर्छ। करिब 2 महिनाको निरन्तर मेहनतले दरबारलाई सङ्ग्रहालयका रूपमा विकास गर्न सकिएको बताइएको छ। हराएका पुरातात्विक सामग्री 166 थान फिर्ता ल्याई सङ्ग्रहालयमा राखिएको छ। रानीमहलका पुरातात्विक महत्त्वका सामानहरू चोरी भएर विभिन्न ठाउँमा गएका छन्। गएका ती सामानहरू हामीले झन्डै 166 थान सामान फर्काएर रानीमहलमा लिएर आएका छौँ र रानीमहलमा त्यसलाई म्युजियमको रूपमा एउटा कोठालाई म्युजियम कक्षको रूपमा डेभलप गरेका छौँ। तानसेन नगरपालिकाको बौघा गुम्हा र बगनासकाले गाउँपालिकाको खानीगाउँ बीचमा अवस्थित रहेको रानीमहल युवा पुस्ताको पहिलो रोजाइमा पर्ने गरेको छ। धार्मिक र पर्यटकीय रूपले अति महत्त्वपूर्ण रानीमहल पाल्पाको सदरमुकाम तानसेनदेखि 13 किलोमिटरको दूरीमा अवस्थित छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपाल पुलिस क्लब प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। ट्यु क्रिकेट मैदानमा भएको पहिलो सेमिफाइनलमा बागमती प्रदेशलाई 50 रनले पराजित गर्दै पुलिस फाइनलमा प्रवेश गरेको हो। जितका लागि 156 रनको लक्ष्य पछ्याएको बागमतीले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 105 रनमा सीमित भएपछि पुलिसको जित सुनिश्चित भएको हो। बागमतीका लागि आदिल खानले सर्वाधिक 27 रनको योगदान गरे। उनले 33 बल खेल्दा 3 चौका हिर्काए। कप्तान ज्ञानेन्द्र मल्लले 16 बलमा 23 रन जोड्दा 4 चौका प्रहार गरे। दोस्रो विकेटका लागि ज्ञानेन्द्र र आदिलले 43 रनको साझेदारी गरेका थिए। राम नरेश गिरीले 22 रनमा अभिजित रहे। पुलिसका दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 5 विकेट लिए। उनले 4 ओभर बलिङ गर्दा केवल 10 रन खर्चिए। दिपेन्द्रले टिमका लागि 9औं तथा व्यक्तिगत पहिलो ओभरको पहिलो बलमा ज्ञानेन्द्र मल्लको महत्त्वपूर्ण विकेट लिँदा सोही ओभरको अन्तिम बलमा विपिन आचार्यको विकेट लिए। दिपेन्द्रले दोस्रो ओभरको पहिलो बलमा आदिल खानको अर्को महत्त्वपूर्ण विकेट हात पारे। दिपेन्द्रले तेस्रो ओभरमा थप 2 विकेट लिँदै बागमतीको इनिङ्स धराशायी बनाए। सागर ढकालले 2 विकेट तथा आरिफ शेखले 1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पुलिसले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 155 रन जोड्यो। पुलिसका लागि ओपनर पवन सराफले अर्धशतकीय इनिङ्स खेले। पवनले 54 बलमा 3 चौका र 3 छक्काको मद्दतमा 59 रनको योगदान गरे। दिलीप नाथले विस्फोटक ब्याटिङ गर्दै 16 बलमा विजित 31 रन जोडे। उनले 2 चौका र 2 छक्का हिर्काए। अनिल शाह 25 रनमा आउट भए। बागमतीका नन्दन यादव र रिजन ढकालले समान 2-2 विकेट हात पारे। प्रतीश जोशीले 1 विकेट हात पारे।
कोभिड-19 संक्रमण तीव्र भएकै समयमा पोखराको ठूलो फुटबल प्रतियोगिता आहारा गोल्ड कप बिहिबारदेखि सुरु हुने भएको छ। आयोजक सहारा क्लब पोखराले मंगलबार पत्रकार सम्मेलन गरी प्रतियोगिता सञ्चालनको जानकारी गराएको हो। स्टेडियमको क्षमताको तुलनामा 1/3 मात्र दर्शक राखेर प्रतियोगिता गर्न लागेको आयोजकले जनाएको छ। 20औं संस्करणमा 10 टिमको सहभागिता रहनेछ। आयोजक सहारा सहित मनाङ मर्स्याङ्दी क्लब, 3 स्टार क्लब, मछिन्द्र क्लब, त्रिभुवन आर्मी, सङ्कटा, नेपाल पुलिस, एपीएफ, BYC, हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुनेछ। विजेताले 10,01,000 र उपविजेताले 5,01,000 पुरस्कार पाउनेछन्। आहारा गोल्ड कप ठूलो प्रतियोगिता हो। 19औं संस्करणको उपाधि सङ्कटा क्लबले जितेको थियो। उद्घाटन खेलमा आयोजक सहारा र एपीएफ बीच प्रतिस्पर्धा हुनेछ। यति बेला पश्चिमी वायुको सामान्य प्रभावले प्रदेश 1 र प्रदेश 2 लगायत पहाडी क्षेत्रमा आंशिक बदली भएको छ भने तराईका धेरै जसो स्थानमा हुस्सु र कुहिरो लागेको छ। अपराह्नपछि पहाडी क्षेत्रका 1-2 स्थानमा हल्का हुनुका साथै उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:33 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।